म चाहिँ पहिला सेनामा आउनुभन्दा पहिला चाहिँ मैले जावलाखेल भलिबल ट्रेनिङ सेन्टरमा चाहिँ ट्रेनिङ गर्थेँ अनि उता गेमहरू पनि खेलिरहेको थिएँ अनि यता नेपाल आर्मीमा चाहिँ खुलेको भन्दाखेरि मलाई स्पेसल्ली इन्करेज गरेको चाहिँ जुन हाम्रो सेनाको प्रोग्राम माटोले माग्दैन आफूले दिनुपर्छ छ नि त्यसबारे चाहिँ म इन्सपायर भएर चाहिँ यस क्षेत्रमा चाहिँ प्रवेश गरेँ। खेलले गर्दाखेरि पनि मलाई केही सहज चाहिँ भयो तर आफूले सोच्यो भन्दा चाहिँ धेरै डिफ्रेन्ट हुन्छ किनभने हामी एउटा नर्मल मान्छेबाट चाहिँ हामीले एउटा लडाकु फौज जस्तो चाहिँ काम गर्नुपर्छ त्यसको लागि हामीले पहिलादेखि नै ट्रेनिङहरू चाहिँ अनि हार्डवर्क गर्दै गएपछि पछि फिल्डमा जुन हाम्रो पृथ्वीनारायण शाहले भन्नु पनि भएको छ बगाए पसिना तालिममा बग्ने छैन रगत रडो भूमिमा यो चाहिँ एक्ज्याक्टली फिल्डमा चाहिँ लागु हुन्छ। यो ओपिसी तालिम गर्न चाहिँ हामीले जी क्याटेगोरीको लाइसेन्सलाई चाहिँ हामी त्यसलाई चाहिँ आधार मान्छौँ। एपिसी ट्रेनिङ गर्न जाँदाखेरि चाहिँ धेरै क्राइटेरिया हुन्छ त्यसमा पनि म हेभी ड्राइभिङको तालिम पश्चात चाहिँ लाइसेन्स लिएँ त्यसपछि मैले आफ्नो युनिटमा चाहिँ हेभी ड्राइभिङको चाहिँ काम गरिरहेको थिएँ अनि एपिसी तालिम गरे पश्चात चाहिँ हाम्रो जुन मिसनको लागि चाहिँ छनौट पनि हुने मौका पाएँ। म एक्लै छु भन्ने होइन कि जब हामी ड्राइभिङहरू ड्राइभरहरू स्टेरिङमा ड्राइभर सिटमा बस्छौँ नि त्यसमा चाहिँ धेरै सेन्सिटिभ हुन्छ जस्तो अगाडि हेर्नेदेखि मिरर साइड मिररहरू आफूसँग भएका प्यासेन्जरहरू उहाँ हामी कस्तो ठाउँमा चाहिँ गइरहेको छौँ नर्मल वेमा गर्छौँ कि लडाइँको मैदानमा गर्छौँ कि अथवा बाटोहरू कुनै त्यस्तै खालको डेन्जर इलाकामा छौँ कि धेरै कुरालाई हामीले विचार गर्नुपर्छ तर म कुन वेमा गएको छु र मेन कुन उद्देश्यले गएको छु त्यसलाई चाहिँ हामीले विशेष फोकस गर्नुपर्छ। हाम्रो एपिसीमा चाहिँ लो गियर र हाई गियर भन्ने दुईवटा हुन्छ हामीले बाटोको अवस्था हेरेर र सिचुएसन हेरेर चाहिँ चलाउनु पर्छ। ड्राइभिङ सत्र रनिङ भइरहेछ नेपाल आर्मीभित्र छिरेपछि चाहिँ ग्रुपहरू छ यहाँ जुन हामीले बाहिर हेर्दाखेरि यो आर्मी यो ड्युटी मात्रै गर्ने त्यस्तो छैन क्याटेगोरीहरू छ जुन हामीले समाजतिर चाहिँ मैले यसलाई चाहिँ अगाडि बढाउनु पर्छ जुन हामीमा रहेको हुन्छ नि के भन्छ सिप त्यसले निखार्ने ठाउँ चाहिँ धेरै छ। अरूहरूले गाडी चलाएको देख्दा पनि कस्तो ओहो मैले पनि चलाउन सक्छु कि मलाई पनि चलाउन पाएँ कस्तो हुँदो अझ स्पेसली मैले आर्मीको गाडी चलाएर मेरो घर वरिपरि घुमाउन पाएदेखि त्यो जस्तो मेरो सान केही पनि हुन्थेन जस्तो मलाई लाग्थ्यो। चुनौती भनेको अब यो नेपाल आर्मीमा आएपछि चुनौतीलाई चाहिँ हामीले सहर्ष स्वीकार चाहिँ जान्नुपर्छ प्लस आफूमा केमा डिपेन्ड छु मैले केमा गर्न सक्छु त्यसमा पनि भर पर्ने हुन्छ भने हामी हरेक कुराहरूलाई चाहिँ चुनौती चाहिँ लिनुभन्दा पनि मैले यसलाई सक्छु कि सक्दिनँ भने चाहिँ त्यसलाई चाहिँ हामीले अगाडि बढ्यो भने र त्यसले हामीले चाहिँ निखार ल्यायो भने चाहिँ सक्छौँ। छोरीलाई चाहिँ पारिवारिक वातावरणलाई चाहिँ एकातिर राखेर आफ्नो करियरलाई चाहिँ अर्कोतिर राखेको छु किनभने यो दुइटै पाटोलाई हामीले सँगसँगै अगाडि लगेर गयौँ भने म त एउटा आमा हुँ बच्चाको मायाले मलाई तान्न सक्छ हजुर नगइसो भन्छ होला बच्चाले तर मैले उसलाई चाहिँ के गर्न सक्छु सम्झन सक्छु होइन छोरी यस्तो भनेर अझ हाल आएर म यसरी जुन पेपरहरूमा अथवा मिडियाहरूमा छ उसलाई चाहिँ गर्वको फिल हुँदैछ म आइसियो हजुर यहाँ आइसिया छ भन्छ उसको साथीहरूले पनि ओहो भन्नुहुँदो रहेछ अनि त्यति बेला चाहिँ मलाई आएर सुन्दा मलाई पनि गर्वको फिल हुन्छ। हामी जो कोही पनि महिला दिदीबहिनीहरू हुन्छौँ भने उहाँको फ्यामिली ब्याकग्राउन्डले 100% सपोर्ट त गर्नुपर्छ तर हामीले फ्यामिली ब्याकग्राउन्डलाई मात्र नभएर आफू जुन फिल्डमा छौँ त्यसले चाहिँ स्पेसली फोकस चाहिँ दिनुपर्छ किनभने हामीले अगाडि जुन बढिरहेको हुन्छौँ पछाडि फर्केर त पछाडि नै हुन्छौँ त्यो स्पेसल्ली हामी यो नेपाली सेनाको महिलाहरूलाई चाहिँ आउनुहोस् तपाईँहरू पनि यस क्षेत्रमा आउनुहोस् केही गर्छु भने तपाईँहरूमा सिप छ भने देखाउनुहोस् कुनै पनि क्षेत्रमा यो एपिसी मात्र नभएर कुनै पनि क्षेत्रमा तपाईँहरूको सिप छ भने आउनुहोस् देखाउनुहोस् र आत्मबल र आत्मभरोसा भयो भने चाहिँ तपाईँहरूले अवश्य पनि तपाईँहरूको भविष्यमा केही न केही राम्रो सफलताको बाटो चाहिँ तपाईँहरूले हासिल गर्न सक्नुहुन्छ भन्ने चाहिँ चाहन्छु।